नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भरत दाहाल। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। एक समयको वाम राजनीतिमा अगुवाई गर्नुभएका व्यक्ति पछिल्लो समयमा अर्थात् बदलिएको राजनीतिक सन्दर्भसँगै स्वतन्त्र लेखकीय र स्वतन्त्र राजनीतिक जीवन व्यतीत गरिरहनुभएका भरत दाहालसँग पछिल्लो नेपालको बदलिएको राजनीतिक सन्दर्भलाई केन्द्रमा राखेर विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। नेपालमा असाध्यै छिटो छिटो राजनीतिक परिवर्तन इतिहासको त्यो कालखण्डलाई कोट्याउँदा भइरहेको त्यस्तो इतिहास त्यस्तो साँची छ। नेपालको सन्दर्भमा पछिल्लो अवस्थामा दुई ठुला कम्युनिस्ट पार्टी भनिने कम्युनिस्ट पार्टीहरू एक सूत्रमा बाँधे अर्थात् एकतामा गाँसिएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भयो। अब त्यो सँगै नेपाल कम्युनिस्ट पार्टी भन्ने नामाकरण भएको छ र नेपालको यो बदलिएको राजनीतिक तस्बिरले के देखाउँछ भने कता कता दुई दलतर्फ नेपालको राजनीति उन्मुख हुन खोज्या हो कि मानिसहरूको एउटा जिज्ञासाको रूपमा रहेको छ। यही विषयमा कुरा गर्दा राजनीतिक दल आबद्ध मानिसहरूको आफ्नो खाले धारणा, आग्रह, पूर्वाग्रह रहने गर्छ। तर भरत दाहाल यी सबै कुराले छुँदैन। उहाँले स्वतन्त्र राजनीतिक जीवन व्यतीत गरिरहनु भएको छ। स्वतन्त्र लेखकीय भूमिका पनि निर्वाह गर्नु भइरहेको छ। यसर्थ आम ती जनजिज्ञासालाई सम्बोधन गराउने गरेर अबको राजनीति कतातर्फ मोडिएला, के होला, कसरी अघि बढ्ला, यो परिस्थिति कसरी सिर्जना भयो, यी साँच्चै कम्युनिस्टहरू हुन् कि के हुन्, एज होलमा म उहाँसँग विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब म सिधै विषयमा प्रवेश कहाँबाट गरौँ भने राजनीति तस्बिर बदलियो। चुनाव अघिको र चुनावसम्मको एउटा खाले अवस्था थियो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भयो। फलत नेपाल कम्युनिस्ट पार्टी भनेर उहाँले घोषणा गर्नुभयो। अब कसरी अघि बढ्लान्, यो यात्रा दीर्घकालीन होला कि के होला, मैले यहीँबाट सुरु गरेँ। योसँग जोडिएका अनेकौं प्रश्नहरू छन्, त्यसलाई म क्रमशः 1, 2, 3, 4 गरेर म अघि बढाउँछु। कृपया। जीवराम सर, अब तपाईँले एकता भयो भन्नुभयो। अब सबैले त्यही भनेका छन्, मैले पनि त्यही भन्नुपर्छ औपचारिक भाषामा। तर त्यो यो एकता घोषणा गर्नुभन्दा अगाडि जति पनि क्रियाकलापहरू भए त्यो सबैलाई हेर्दाखेरि यसलाई मैले के भन्छु हुन्छ भने अबको दाउपेचको निम्ति एउटा मञ्च तयार भयो, एउटा एकीकृत मञ्च तयार भयो। माओवादी र एमालेको नामबाट मञ्च तयार भयो। अब यो मैले किन भनेको भन्छ भने अब अहिले एकता घोषणा गर्नुभन्दा अगाडि कसको बिचमा कसलाई चाहिँ तपाईँको जुटाउने भनी धेरै खेलहरू भए। जस्तो यो बिचमा पार्टी एकताको निम्ति एमालेसँग गर्नु हुँदैन, हामी गरौँ भनेर बाबुराम धेरै पटक वार्ता गरे, धेरै धाए प्रचण्ड कहाँ। उपेन्द्र यादवसँग त्यही ढङ्गले कुराकानी भयो। अब त्यसपछि सत्ता समीकरणको निम्ति एकातिर चाहिँ अब चुनाव लडेको छ, सँगै आएको छ, दुईटा पार्टीको बहुमत छ, सरकार बनाउनको निम्ति अब केपीले मधेसवादी गुटहरूसँग तपाईँको छलफल अगाडि बढाए। अब पुष्पकमल दाहालले चाहिँ काङ्ग्रेससँग कुरा अगाडि बढाए। यति मात्रै होइन, हामीले के पनि देख्यौँ हुन्छ भने माओवादी अब चुनावी गठबन्धन गरेर एमालेसँग आएको छ, एकताको निम्ति वार्ता भइरहेको छ होइन। तर चाहिँ तपाईँको प्रतिनिधि सभा, राष्ट्रिय सभामा चुनावको प्रक्रिया हेर्नुहोस्, काङ्ग्रेसले सबै ठाउँमा माओवादीलाई सघाएको छ होइन। एमाले विरुद्ध उम्मेदवारी दिएको छ, माओवादीलाई चाहिँ तपाईँको सघाएको छ। अब अर्कोतिर हामी के देख्छौँ हुन्छ भने अब यतातिर एमालेसँग एउटै कम्युनिस्ट पार्टी बनाउने भनेर आएको छ, छलफल चलिरहेको छ। तर काङ्ग्रेसको विरुद्धमा चाहिँ आक्रामक बन्नु हुँदैन भनेर पुष्पकमलको सुरुदेखि नै ठुलो स्ट्रेस छ। त्यस कारणले मैले यो देखाउन के खोजेको हो भन्छ भने अब यो बिर्सेको सन्दर्भलाई तपाईँले जोड दिनुभयो, त्यो म याद गरेँ। ठिक भन्नु। हजुर, अब यो म त्यति मात्रै होइन, अर्को मैले एउटा कुरा पनि गजबको के राख्न चाहन्छु हुन्छ भने जस्तो यो नाकाबन्दीको बेलादेखि पछिल्लो कालमा केपी ओलीको जो पोस्चर बन्यो बाहिर,
त्यसको निम्ति तयार पारिएका दुईटा चाहिँ टिपिकल पात्रहरू थिए, दुई तिनवटा टिपिकल पात्र थिए। एकातिर चाहिँ केपी ओली, अर्कोतिर राजेन्द्र महतो, विशेष गरिकन राजेन्द्र महतो, त्यसमा हृदेश त्रिपाठीहरू पनि थिए। नाकाबन्दीमा के भूमिका कसले केले सबै थाहा छ। तर एउटा चाहिँ अनौठो सामान्य मान्छेले सुल्झाउन नसक्ने कुरा के छ भन्छ भने अब त्यही राजेन्द्र महतो र हृदेश त्रिपाठीलाई जिताउनुको निम्ति केपी ओलीको निर्णायक भूमिका भयो हैन। जबरजस्त चाहिँ तपाईँको पार्टी प्रयोग गरेर उनको भूमिका निर्णायक भयो र यो दृश्य हामीले चाहिँ 52 सालदेखि हेर्दै आएको अवस्था छ। जस्तो त्यो बेला पनि तपाईँको के भयो भन्छ भने एकातिर शेरबहादुर देउपा, अर्कोतिर प्रचण्ड बाबुराम खडा गरियो हैन, देशमा यत्रो वितण्डा मचाइयो र अन्तिममा चाहिँ तपाईँको स्थानीय चुनावमा आउँदाखेरि कस्तो भयो भन्छ भने उनीहरू दुईटाले हाम्रो यो रणनीतिक साझेदारी हो भने हैन, प्रचण्ड र चाहिँ तपाईँको शेरबहादुरले हाम्रो यो रणनीतिक साझेदारी हो भने एकअर्काको चुनावको पक्षमा पनि तपाईँको दौडे स्थानीय तहको चुनावसम्म आउँदाखेरि भनेपछि अब यो खेल चाहिँ फेरि सुरु भएको छ। र अहिले पनि म के सुन्दैछु हुन्छ भने जस्तो सरकारको नीति तथा कार्यक्रम भनेर बाहिर आएको छ। अब त्यसमा चाहिँ अब संविधान संशोधनको कुरा छैन भनेर केही थरीले कुरो उठाए, तर दाहालले भर्खरै के कुरो खोले भन्दाखेरि त्यसमा हाम्रो राजनीतिक सहमति भइसकेको छ। संविधान संशोधन हामी के गर्छौँ त्यसमा सहमति भइसकेको छ, त्यहाँ लेखे पनि नलेखे पनि सहमति भइसकेको छ भन्ने कुरो उनले चाहिँ भर्खरै सार्वजनिक गरे। अब त्यसैले मैले भन्न खोजेको के हो भन्छ भने एमाले एउटा ठुलो प्लेटफर्म हो। अबको चाहिँ तपाईँको यो खेलको निम्ति एमाले एउटा ठुलो प्लेटफर्म हो। त्यसकारणले को मान्छे कोसँग वार्ता गरिरहेछ भन्ने कुराका पछाडि न यहाँ कुनै विचार छ, न कुनै चाहिँ तपाईँको एउटा चाहिँ राजनीतिक संस्कार छ, न कुनै अब उद्देश्य नै देखेछ। यो खालि के छ भन्छ भने कसको खेललाई अनुकूल बनाउन को कसँग चाहिँ तपाईँको वार्ता गर्ने, नजिक र टाढा हुने भन्ने छ। मैले यो एकतालाई यही ढङ्गले बुझेको हो र यो भोलि देखिन्छ। जस्तो तपाईँको अहिले यो घोषणा हुने बित्तिकै केही लक्षणहरू पनि बाहिर आएका छन्। जस्तो एमाले भित्रको तपाईँको असन्तुष्टि, एमाले भित्र मात्रै होइन कि अब माओवादी भित्रका पनि धेरै मान्छेहरूलाई मैले यो बिचमा भेटेँ, कुराकानी गरेँ, उनको कुरो सुने। सबै हेर्दाखेरि के देखिन्छ भन्छ भने अब जो पार्टी बन्यो त्यो पार्टीको चाहिँ तपाईँको एमाले, हिजोको एमाले र हिजोको माओवादीको तपाईँको नाफ नक्सा त्यहाँ रहने स्थिति मैले देख्दिनँ हैन। त्यो सबै तपाईँको भत्किन्छ र नयाँ ढङ्गले त्यहाँभित्र अर्को समीकरण बन्छ हैन। दुईटा तिनवटा अब समीकरण बन्ला, नयाँ ढङ्गले समीकरण बन्छ र त्यही समीकरण नै हैन अबको खेल अगाडि बढाउने एउटा पात्रको रूपमा खडा हुन्छ। अब योभन्दा कुनै बृहत्तर राम्रो ढङ्गले चाहिँ अबको चाहिँ परिदृश्य अगाडि जाँदा भन्ने चाहिँ मलाई लाग्दैन। त्यो समीकरणको कुरा गर्दा नि दुईटा विषयलाई अलिक प्रस्ट्याइदिनुहोस् त। यो एकता हुनका लागि प्रेरित केले गर्यो? कोही मानिस भन्छन् दक्षिणले, कोही भन्छन् उत्तरले, कोही भन्छन् आन्तरिकै हो, बाध्यात्मक हो, दाउपेच भन्ने जुन भाषा प्रयोग गर्नुभयो, लाभका लागि गरे, कुनै सैद्धान्तिक विषय केही छैन। यसैले सत्ता र पदलाई केन्द्रमा राखेर यिनीहरूले गरे भन्ने एउटा दृष्टिकोण यो राख्छन्। नम्बर 2, यो समीकरण हुँदा नि हिजोको एमाले त्यहाँ आफै गुटुपुगुट थियो, नेकपा माओवादी केन्द्र भन्नेमा पनि त्यहाँ गुटुपुगुट थियो। अब पोलराइज हुँदा कसरी होला? किनभने माधव नेपालजीको आफ्नो खाले सोच धारणा छ, आगामी महाधिवेशनमा पक्का पक्की मैले होत्याउँछु। यसकारण कि ओलीजीसँग उहाँको सामिप्यता छ, ओलीजी धेरै लामो समय राजनीतिमा क्रियाशीलता दर्शाउन सक्नुहुन्, यसकारण कि स्वास्थ्यका कारण भन्ने उहाँले दृष्टिकोण बनाउँछ। झलनाचैको असन्तुष्टि बडा आक्रोशजन्य सुन्नमा आयो। त्यहाँ एक खाले नयाँ पुस्ताहरू पनि असन्तुष्ट छन् पुरानो एमाले भित्र, अनि माओवादी केन्द्रभित्र पनि त्यो असन्तुष्टिका स्वरहरू असाध्यै ठुलो सङ्ख्यामा छ। पोलराइज्ड हुँदा नेपालको राजनीतिमा प्रो अलिकति नेसनलिस्ट, अलिकति एन्टी, यो तीनटा विषयलाई सधैँ जोडेर हेर्ने गरिन्छ। प्रो भनेको यता वा उता परस्त, अर्को भनेको अलिकति विरोध मात्रै गरिरहने, अर्को आफूलाई एउटा देशभक्त हुँ, म अरूभन्दा अलि फरक छु है भनेर यो स्लोगन लिएर बजाएर खाने हाम्रो लामो समयदेखि त्यस्तो परम्परा रहिआएको छ। यथार्थमा जब नतिजा आउँछ त्यो नतिजाले चाहिँ सबैलाई एक्सपोज गर्दो रहेछ। घटनाबाट 1, 2, 3, 4 हेर्दै जाँदाखेरि त्यस्तो देखिन्छ। कसरी पोलराइज कसरी होला, त्यो आन्तरिक गुटुपुटको निर्माण कसरी अघि बढ्ला, त्यो पनि बताइदिनुहोस् त। अब यो धेरै महत्त्वपूर्ण विषय हो। जस्तो तपाईँले भनेको पहिलो कुरो के थियो भन्छ भने अब यसको उत्प्रेरणाको कारण के हो, बाहिर छ कि
यही हो कि भन्ने जो कुरो हो नि। अब यसमा के हुनुपर्छ भन्छ भने जस्तो हामीले अब कुनै पनि परिघटनालाई ठ्याक्कै एउटा कारणमा आधारित गरेर वा एउटै सरल लेखामा हेर्न हुँदैन, त्यो गल्ती हुन्छ। किन भन्छ भने प्रक्षेपण गरिएको कुनै सरल चिज पनि होइन, तर्कमा अथवा नारामा अथवा कुनै मुद्दामा प्रक्षेपण गरिएको कुनै सरल चिज पनि त्यो बाहिर गइसक्यो भने त्यससँग चाहिँ दर्जनौँ अरू फ्याक्टर जोडिन्छन् र त्यसको बाटो सोचेको भन्दा तपाईँको बाङ्गोटिङ्गो भएर जान्छ। अनि त्यो बाहिरको फ्याक्टरले जो असर गर्छ नि त्यहाँ, त्यो असरले गर्दाखेरि त्यो जे सोचबाट त्यो अगाडि बढेको हुन्छ त्यो दिशामा नगइदिन पनि सक्छ होइन। अब अहिले मेरो सोचाइ के छ भन्ने कुरा चाहिँ अब मैले गर्ने कामको त्यो रिजल्ट त्यस्तै नै हुन्छ भन्ने कुरा हुँदैन होइन। त्यो परिवेशको असर पनि त्यहाँ हुन्छ, त्यसको प्रभाव पनि हुन्छ। अब मैले भन्न खोजेको यो एकताका पछाडि पनि जस्तो यसको मेजर कारण के हो, यसको चाहिँ तपाईँको माइनर कारण के हो, अथवा यसको सहयोगी कारण के हो, धेरै चिजलाई हेर्नुपर्ने हुन्छ। अब यहाँ हामीले छलफल गर्ने मुख्य रूपमा के हुन्छ भने त्यसको लिडरसिप अथवा त्यसको मेजर ट्रेन्ड के हो भन्ने हो, त्यसको मेजर उद्देश्य के हो भन्ने हो। अब त्यो मेजरभित्र धेरै खालका चाहिँ माइनर चिजहरू जोडिएका हुन्छन् होइन, व्यक्तिका हुन्छन्, समूहका हुन्छन्, ग्याङका हुन्छन्। अब यो मेजर कुरा हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने यो आन्तरिक परिघटना होइन। मैले पहिले पनि भनेको छु यो बाहिरी शक्तिहरूको इन्ट्रेस्ट हो र भोलि त्यो देखिनेवाला पनि छ। अहिले मान्छेलाई नपचे पनि त्यो भोलि देखिन्छ। र यो गेम के हो भन्छ भने जस्तो काङ्ग्रेस र माओवादीलाई एउटा ठुलो चाहिँ तपाईँको एउटा घटनामा मिसनमा प्रयोग गरिसकेपछि अब उनीहरूको जो अपिल पावर समाप्त भएर गयो, एक्सपोज भए, धेरै नाङ्गिए। अब त्यसबाट चाहिँ अलिकति अछुतो राखिएको चाहिँ एमाले हो। त्यस कारणले गर्दाखेरि अबको खेल्ने भरपर्दो थलो एमाले भन्दा अर्को थिएन, सम्भव पनि थिएन। जस्तो माओवादीलाई अगाडि सारेर पनि कुनै खेल हुनेवाला थिएन, किन जनमत प्रष्ट भइसकेको थियो, उसको इमेज बिग्रिसकेको थियो अनि त्यो चिज गुमाइसकेको थियो आकर्षण। अब काङ्ग्रेस पनि तपाईँको यो निजीकरणको नाम हुँदै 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 अब यो गुट उपगुटको यो प्रक्रियासम्म आउँदाखेरि काङ्ग्रेसभित्र पनि न मुद्दामा कुनै चाहिँ तपाईँको अपिल पावर छ, न त्यसको सङ्गठनात्मक संरचना अपिल पावर छ, न चाहिँ तपाईँको त्यसको मूल्य मान्यतामा कुनै विचारमा अपिल पावर छ। अब त्यो कारणले सबैको ध्यान अहिले एमालेमाथि छ होइन। आकर्षणको केन्द्रमा रह्यो लोकप्रिय एउटा त लोकप्रिय। अब विशेष गरिकन अझ त्यसमा पनि के हो भन्छ भने अब यो नाकाबन्दीको बेला केपी ओलीको जुन चाहिँ इमेज बन्यो, अब त्यसमा चाहिँ त्यो वास्तविक कति हो, अब कति चाहिँ त्यो गराइएको हो, त्यो भोलि खुल्दै जाला होइन। अब त्यो हेर्नुपर्छ केही समय। तर त्यसबाहेक पनि अर्को कुरो के थियो भन्छ भने एमाले कुनै चाहिँ सङ्गीन घटनामा प्रयोग भइसकेको छैन होइन। जस्तो माओवादी मान्छेले आक्षेप लगाउने गरेर अपराधजन्य गतिविधि गरे, जस्तो माओवादीलाई प्रचण्ड बाबुरामलाई अपराधीको रूपमा हेर्छ नि मान्छेले, त्यस्तो खालको कुनै घटनामा एमाले प्रयोग भएको थिएन। त्यस कारणले उसलाई प्रयोग गर्न सक्ने सम्भावना बाँकी थियो। त्यस कारणले अब सबै कुराको खेलको चाहिँ तपाईँको केन्द्र एमालेलाई बनाएर अगाडि आउने यो लक्षण त स्थानीय चुनावभन्दा अगाडिदेखि नै मैले देख्दै आएको हुँ। जब एमाले भित्र विश्वासै गर्न नसकिने खालका र सामान्य मान्छेले पचाउनै नसक्ने खालका मान्छेहरूको जो प्रवेश सुरु भयो नि स्थानीय चुनावभन्दा अगाडि, हुँदै हुँदै त्यहाँदेखि लिएर अहिले एकतासम्म तपाईँको आएको छ। त्यस कारणले अब मेजर कुरा चाहिँ तपाईँको बाहिरकै रणनीति हो र त्यसमा पनि मैले देखेको विशेष गरिकन अब यो प्रक्रियामा इन्डियनहरूको सुरुमा त्यति हात मैले देख्दिनँ। यो पश्चिमाहरूकै मुभ हो। त्यसमा चाइनिजहरूको अब त्यो पहल अथवा इन्ट्रेस्ट भन्ने कुरो मैले देख्दैन। उनको एउटा चिज के छ भन्छ भने अब वामको चाहिँ तपाईँको कभरमा एउटा स्थिर सरकार जस्तो बहुमत त आयो नि अहिले, अब एउटा चाहिँ 5 वर्षसम्म सरकार बन्यो भने अब उनीहरू धेरै पीडित भएको कुरो पटक पटक के गर्छन् भन्छ भने यो कोसँग डिल गर्ने भन्ने कुरा नै गाह्रो भयो। सरकार स्थिर छैन, कुनै एउटा चाहिँ अलिक दीर्घकालीन खालको सहकार्यमा डिल गरौँ भने पनि अर्को आउँछ चाहिँ तपाईँको रोकिदिन्छ। अब त्यो हिसाबले काम गर्न अलिकति सजिलो हुन्छ भन्ने कोणबाट उनको सहानुभूति देख्छु म होइन। अहिले यो चाहिँ जस्तो एकता भइदिए हुन्थ्यो भन्ने अब उनले प्रत्यक्ष भूमिका नखेले होलान्। एकता भइदिए हुन्थ्यो र अब यो सरकार 5 वर्ष चलिदिए हुन्थ्यो भन्ने खालको त्यो देखिन्छ। र अहिले पछिल्लो जस्तो यो सबै दृश्यलाई रोक्न नसकेपछि र नेपालको राजनीतिबाट आफू धेरै नै कमजोर हुँदै गएपछि इन्डियनहरूको एप्रोच कस्तो देख्छु हुन्छ भने उदासीन भनेको अब भित्रैदेखि रुचि पनि छैन, त्यस्तो खासै रुचि पनि छैन, विरोध पनि किन गर्ने। अर्थात् नेपालको पछिल्लो बदलिएको राजनीतिक तस्बिरसँगै पश्चिमा तागत नेपालको राजनीतिमा हावी भयो
अरूभन्दा अलिक बलवान रूपमा देखा पर्दै गएको छ भन्ने त्यस्तो अर्थ लाग्छ। मैले त्यस्तै बुझ्छु। अनि यो सँगै जोडिएको अलिक अन्तर्कुन्तरका विषय यसो कोट्याउँ भनेर मैले, यही समयमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी नेपाल आउनुभयो। तर केपी ओली तत्कालीन नेकपा एमालेका अध्यक्ष, देशका अहिलेका प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष, बडा नाम कण्ठ गर्न पनि एमाले गइहाल्छ, माओवादी केन्द्र गइहाल्छ, बडा म एकदम सोचेर त्यो पार्टीको नाम पनि भन्दैछु। त्यो उहाँको जुन इमेज थियो नि, उहाँ कस्तो भने नेपाली जनले यो देशभक्त मान्छे हो, यसले अडान पनि लियो। त्यस कारणले एमाले होइन कि केपी ओली भनेर त्यसरी, र केपी ओलीजी देशभरि जानुहुन्थ्यो, लोकप्रियता पनि एकदम शिखरमा त्यस्तो देखिन्थ्यो। र काङ्ग्रेस त्यो साइजमा, त्यो अवस्थामा प्रवेश गर्न बाध्यात्मक अवस्थामा प्रवेश गर्यो, काङ्ग्रेस त्यो अभिगतमा परिणत भयो। मोदीको आगमनपछि उहाँले गरेका यो पछिल्लो गतिविधि, यसले उहाँको इमेज यथास्थितिमै छ कि विगतको जस्तै छ कि अलि मानिसले शङ्का गर्ने अवस्थामा प्रवेश गर्यो कि उहाँले त्यो इमेज बचाउन सक्नुहोला कि नहोला। एमालेको राजनीति अर्थात् तत्कालीन एमालेको र त्यो नेतृत्व पङ्क्ति उप मानिसले कसरी हेरेका होलान्, यो पनि प्रश्नाइदिनुहोस् न कृपया। अब केपी ओलीको जस्तो मेरो आफ्नो रिडिङमा मैले पहिले पनि सायद तपाईँसँग पनि मैले एकचोटि भनेको थिएँ, केपी ओलीको नाकाबन्दी पछि चाहिँ जुन भूमिका देखियो र चीनसँग पारबान सन्धिसम्म पुग्दाखेरि जुन अवस्था देखियो त्यो एन्टी बिजेपी चाहिँ मुभ हो, स्ट्यान्ड हो भन्ने मैले प्रश्नै भनेको थिएँ। र मैले एन्टी बिजेपी र मैले त्यो बेला पनि के भनेको थिएँ भन्छ भने चिन्तन पद्धतिको हिसाबले, इतिहासमा गरेका कर्महरूको हिसाबले, अथवा चाहिँ कुनै एउटा व्यक्तिको समर्पण हुन्छ नि, एउटा विचार मूल्य हुन्छ नि, अब त्यो हिसाबले केपीलाई चाहिँ मैले चाहिँ वैचारिक रूपमा अथवा चाहिँ एउटा मान्यता हुन्छ नि, सैद्धान्तिक मान्यता, त्यो हिसाबले मैले अब देशभक्त वा राष्ट्रवादी भने मैले देख्दैन। यो कुरो मैले प्रश्नै भनेको थिएँ, मुद्दामा थियो त्यो हैन। अब समग्र नभए पनि मुद्दामा मान्छेका राम्रा भूमिका हुन्छन्, त्यसको विरोध गर्नु हुँदैन। कसैले राम्रो काम गरेको छ भने, जस्तो गिरिजा कोइरालाले के गरे एकचोटि भन्छ भने टनकपुरमा इन्डियाले फसायो भने पछि समझदारी भन्यो, आखिर रहेछ सन्धि, ढाँट्दै गएपछि अब त्यो रिसले गएर चाहिँ चीन गएर चाहिँ 4-5वटा नाका खोल्ने भनेर, बाटो खोल्ने भनेर उनले एउटा सम्झौता गर्थे। अब गिरिजाले आफ्नो कारणले गरे, आफ्नो इगोको कारणले गरे, तर त्यसले त फाइदा गर्यो हामीलाई, त्यसको घाटाको कुरो त थिएन। अब त्यस्ता चिजहरू धेरै हुन्छन्। एउटा त चाहिँ अब त्यो ढङ्गको मुभ थियो। र मेरो चाहिँ तपाईँको जस्तो यो मोदीको अहिलेको भ्रमण सम्बन्धमा आउँदाखेरि केपीको पोजिसन जो उल्टो देखियो नि सम्बन्ध सुधार गर्ने नाममा, यसका पछाडिको एउटा आधारभूत कारण, अरू कारण पनि होलान्। अब सम्बन्ध सुधारौँ भनेर चाहिँ गरेका केही प्रयास पनि होलान्, तर ती गौण हुन्। मुख्य चिज के हो भन्छ भने यो दोकलामको घटनापछि जब चाहिँ इन्डियनहरू पछाडि हट्न बाध्य भए नि, अब पश्चिमाहरूबाट पनि वारपारको साथ नपाउने, चीनका विरुद्धमा निर्णायक साथ नपाउने, अब उनीहरूले उचाल्ने मात्रै, चीनसँग चाहिँ भिडाउनुको निम्ति उचाल्ने मात्रै, त्यो तस्बिर देखेपछि उनीहरू जब भाग्नुपर्ने स्थिति आयो, त्यसपछि इन्डियाको राजनीतिमा छिमेकहरूको विषयमा त्यहाँ धेरै ठुलो बहस भएको छ, सबै कोणबाट सबै खालका मान्छेहरूको बहस भएको छ। र उनीहरू एउटा के सहमतिमा पुगेका छन् त्यसपछि भन्छ भने हामीले छिमेकीहरूसँग सम्बन्ध सुधार गर्न सकेनौँ भने हामीले चीनलाई रोक्न सक्दैनौँ। त्यसकारणले गर्दाखेरि छिमेकीसँग सम्बन्ध सुधार्नुपर्छ, जसरी पनि सुधार्नुपर्छ भन्ने उनको एउटा आम पोलिसी बन्यो, अहिले आम सहमति बन्यो। त्यो सहमतिले केपीको चाहिँ तपाईँको किता उल्टाएको बुझ्छु म हैन। केपीको सम्बन्ध जुन सर्कलसँग थियो नि, मैले एन्टी बिजेपी चाहिँ तपाईँको स्ट्यान्ड भनेको थिएँ नि, अब एन्टी बिजेपी जो सर्कल हो इन्डियाको हैन, अब त्यो सर्कल समेत बिजेपी समेत सबै एउटा छिमेक नीतिको एउटा कन्सेप्टमा आइसकेपछि त केपी ओली खेल्ने ठाउँ त अब रहन्न बाँकी हैन। त्यो त हिजो खेल्ने ठाउँ थियो, उनले पनि प्रोभोक गरेका थिए। किन भन्छ भने उनले पनि चाहिँ बिजेपीलाई, नरेन्द्र मोदीलाई त्यहाँ कमजोर बनाउनु थियो, बदनाम गर्नु थियो, चुनाव हुनेवाला छ हैन, प्रदेशमा अब लोकसभाको चुनाव हुन्छ, त्यसकारणले छिमेकहरूसँग सम्बन्ध बिग्रेको देखाएर अब राजनीति बढाउनु थियो, सबै कोणबाट गरे, एक चरण उचाले, तर त्यसले उनको सिङ्गो देशलाई हान्न थाल्यो र त्यसको फाइदा अर्को चाहिँ शक्ति राष्ट्रले उठाउने स्थिति आएपछि उनीहरू हच्किएको अवस्था हो। र केपीको उनीहरू एक ठाउँमै छन् अहिले, उनीहरू छिमेक नीतिको विषयमा उनीहरू एक ठाउँमा छन्। पुरानो संस्थापन पक्ष छिमेकी देशको अर्थात् भारतको पुरानो संस्थापन पक्ष
र त्यहाँको संयन्त्र छ नि त्यो प्रशासनिक संयन्त्र त्यो नोकरशाही तन्त्र त्योसँग चाहिँ अलि राम्रो खाले थियो बीजेपीसँग मात्रै बिग्रेको भन्ने तपाईको आशय मेरो भनाइ त्यो के रे बीजेपी पहिलो पटक सत्तामा आएको छ बीजेपी यो भन्दा पहिले सत्तामा थिएन बहुमत थिएन गठबन्धनको चलायो बेग्लै कुरा हो तर त्यो पहिलो पटक आएको हुनाले छरछिमेकहरुमा उसको आफ्नो मेकानिजम बनाउन सकेको छैन अझै हैन उसको नेटवर्किङ चाहिँ सुदृढ भएको छैन त्यसकारणले अब जो जे चीज छ पहिलेदेखि छरछिमेकमा त्यसैबाट काम चलाउनु पर्ने अवस्थामा थियो बीजेपी हैन त्यो कारणले अब एउटा रूप देखियो र अब त्यो चीज चाहिँ तपाईको उल्टिसकेपछि रूप अर्को देखियो मैले बुझेको यति हो अर्थात् ओलीले अब त्यो खेल्ने ठाउँ त्यहाँ ढोका बन्द भयो अब त्यसरी खेल्न सक्ने स्थिति रहँदैन जुन काहीँ न काहीँ नेपालको सन्दर्भ जोडेर हेर्दा उहाँ देशभक्त स्लोगन दिएर हिँडिरहनु भएको छ भनेर जसरी लोकप्रिय हुनुभएको थियो त्यो चाहिँ अवस्था उहाँलाई अब रहँदैन भन्ने पनि हो कि जोड्न होइन त्यो प्रचार अब यस्तो हो जस्तो कतिपय अवस्थामा मैले पनि उहाँको बचाउको निम्ति धेरै गरेँ किन हामीसँग सत्ता हुँदैन हैन त्यहाँ भएका मान्छेहरूमध्ये जसले अलिकति राम्रो गर्छ त्यसैलाई चाहिँ अलिकति प्रोत्साहन दिने हो हाम्रो भूमिका अब त्यो पोजिसन उहाँको हिजो पनि होइन त्यो आज पनि होइन त्यो भोलि पनि हुँदैन बिगारेले पनि त्यस्तो देखाएको मैले भोलि पनि हुँदैन किन भन्दैछु त भन्छ भने जस्तो अहिले हामी हेरौँ न जस्तो मोदीको भ्रमणपछि हामी हेरौँ र यो चाहिँ तपाईको दलाल स्कुलिङमा हुर्किएको मान्छे को कस्तो हुँदो रहेछ भन्छ भने जस्तो यहाँ देखिन्छ नि त सरकारमा आइसकेपछि अब यो देशभक्ति भन्या के राष्ट्रवाद भन्या के त भन्छ भने चीन दुगुर्ने हैन इन्डिया दुगुर्ने अब अहिले जापानको प्रधानमन्त्रीलाई लिम्दा पठाइया छ अरे हैन अनि जापानी प्रधानमन्त्री बोलाउने अमेरिकन राष्ट्रपति बोलाउने हैन यस्तो गरेपछि सन्तुलन मिलाइन्छ र राष्ट्रवादी भइन्छ भन्ने एउटा चीज छ नि तर हाम्रो आफ्नो स्ट्यान्ड के हो भन्ने चीज दिग्भ्रमित छन् कि वास्तवमा नेपाली हाम्रो स्ट्यान्ड एउटा राष्ट्रभक्ति देशभक्ति के हो भन्ने जो चिन्तन हुन्छ नि चिन्तन यिनीहरूसँग कोही पनि छैन अरु बाहिरका शक्तिलाई सन्तुलनमा मिलाउने हैन उ रिसा छ भने त्यसको चागडी गर्ने उ रिसा छ भने त्यसको चागडी गर्ने र उनीहरू रिसाउँछन् हैन उनीहरू कतै रिसाउँछन् भने उनलाई मिलाउनुको निम्ति केही गरे जस्तो देखाउने त्यो भन्दा माथि छैन जस्तो अहिले पनि मैले जस्तो यो मोदीको भ्रमण के देख्यो भन्छ भने भन्न धेरै मान्छेले अब केपी ओलीले खासै के सौदाबाजी गरेर भन्ने कुरो पनि गरे कुरो सौदाबाजीको होइन नरेन्द्र मोदीको भ्रमण यसरी भयो केपीको पनि त्यसरी भएको हो नरेन्द्र मोदीको भ्रमण यसरी भयो कि मानव नेपाल भन्ने कुनै स्वतन्त्र देशै छैन हैन म आउँदैछु भन्ने बोधार्थ दिने प्रकृति हैन बोधार्थ मात्रै दिए सबै चीज उनको उही घोषणा गरेका छ बोधार्थ मात्रै दिए कहाँ जाने के गर्ने कोसँग भेट्ने बोधार्थ मात्रै दिएका छन् र उनीहरू नेपालभित्र उनको सेना यसरी मार्च गरेको छ मानव नेपाल अब एउटा प्रान्त हो यहाँभित्र छुट्टै सेना केही पनि छैन सबै उनी हुन् भन्ने हिसाबले हरकत जो देखाए नि उनले एउटा सन्देश के दिन खोजे त भन्छ भने नेपाल हाम्रै अन्डरमा छ हाम्रै मातहतको चाहिँ एउटा प्रशासनिक राज्य अथवा चाहिँ निकाय हो भन्ने सन्देश दिए त्यो सन्देश उनको त्यो सैन्य गतिविधिले मात्रै होइन कि हामी यदि चाहिँ साँच्चै एउटा सार्वभौम चाहिँ नागरिकको हिसाबले तपाईको सोध्ने हो भने जस्तो दुईटा नागरिकको अभिनन्दन भए त्यो सीधा चाहिँ तपाईको दुई देशको कन्सेप्टबाट आएको छ त्यो त्यसको नतिजा भोलि देखिन्छ त्यसको त्यो दुई देशको कन्सेप्टबाट आएको हो दुईटा नागरिक अभिनन्दन भन्ने कुरो त मोदीको जनकपुरको भ्रमणै देख्यो त्यहाँ स्वतन्त्र मधेसका ब्यानरहरू चाहिँ तपाईको जुलुसमा लगाइए झण्डाको त्यो हविगत दूतावासले झण्डा चाहिँ तपाईको उपलब्ध गराएको भन्ने कुरा आयो यत्रो राज्य उसको स्वागतमा लागेको छ राज्यले एउटा झण्डा उपलब्ध गराउँदैन हैन अनि मुख्यमन्त्रीले एउटा चीज वाचन गर्छ त्यो वाचन त्यो लेखेको चीजमा चाहिँ तपाईको केन्द्रको कोअर्डिनेसन छैन मानव चाहिँ एकातिर चाहिँ केही थाहा नपाएको जस्तो आफूले भोलि जिम्मेवारी लिन नपर्ने गरी पन्छेको पनि छ हैन अर्कोतिर त्यो गराइरहेको पनि छ त्यो म गराइरहेको भन्छु किन भन्छ भने तपाईको नेपाल सरकारले केन्द्रको काठमाडौँले मोदीको त्यत्रो स्वागतमा एउटा झण्डा चाहिँ तपाईको व्यवस्था गर्न नसक्ने स्थितिमा थियो कि यिनको दिमागमा त्यो सोचै नगएको हो झण्डा चाहिँ इन्डियन दूतावासले पठाउनु पर्ने त्यहाँ अथवा चाहिँ त्यो जो मुख्यमन्त्रीले जो वाचन गरे त्यो सेन्सर हुनु पर्दैन यहाँको नियम छैन अथवा चाहिँ त्यसलाई पढेर सबैले फाइनल गर्नु पर्दैन त्यो नदेखे चाहिँ गरेको हो किन त्यो मोदीको चागडी हो मैले बुझाइ के हुन्छ भने त्यो सबै हुन्दिएर मोदीको चागडी गर्ने मलाई त सबै गर्न दिए भन्ने पार्ने उसलाई खुसी पार्ने र त्यसले कति हान्यो मेरो प्रश्न त्यो हो क्या मेरो प्रश्न के हुन्छ भने इन्डियासँग रामायण सर्किट बनाएर अनि एउटा रेलको तपाईको उसमा सम्झौता गरेर अनि राष्ट्रवादी हुन पाइन्छ त्यसले कति मनोविज्ञान हान्यो त्यसले कस्तो छाप छोड्यो
सबै घटनाहरूले यो चिजलाई त्यो दलाल मानसिकता मान्छेले हेर्दैन, यसलाई मुद्दै मान्दैन उसले। ठिक विषय तपाईँले ठिकतिर हान्नुभयो। जो मानिस त्यो प्रदेशको मुख्यमन्त्री छ उसैले हामीमाथि अन्याय भएको छ भनेर त्यहाँ त्यो विषय पनि उठायो। तर हाम्रा रुलरहरू त्यो विषयमा खास महत्त्वका साथ त्यो किन यसो भनियो, कसरी यो विषय उठ्न नहुने विषयलाई उठायो भन्न खास त्यो मात्र। मैले यहाँको ध्यान नै अलिकति यो समाज सापेक्ष विषयलाई पनि मैले जोड्न चाहेँ है कृपया। हजुर, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी आउनुभयो, राम जानकी मन्दिरमा आउनुभयो, उहाँले पूजापाठ गर्नुभयो, त्यसपछि काठमाडौँ आउनुभयो, मुक्तिनाथ जानुभयो। यो देश हिन्दूहरू प्रबल गरे अर्थात् अधिकांश बहुमत हिन्दूहरू रहेको देश। तर भारतका नेतृत्व पङ्क्तिका मानिसहरू पूजापाठ गरे, बडा एकदम काहीँ न काहीँ त्यो हाम्रो समाज, हाम्रो जो परम्परा छ हिन्दू संस्कारलाई त्यो नेपाली जनको मन छुने गरेर उनीहरू प्रस्तुत भए। तर नेपाली जनताबाट निर्वाचित भएका व्यक्तिहरू त्यो विषयलाई त्यति महत्त्व दिएनन्, काहीँ पूजापाठमा सहभागी भएको सहयोगको भूमिका निर्वाह गरे जस्तो देखिएन। त्यो समाज सापेक्षको जो हामी कुरा गर्छौँ नि त्यो असामाजिक जस्तो देखिएन भने हाम्रो नेतृत्व पङ्क्तिका मानिसहरू जसले नेपाली जनले मध्ये हाम्रो त्यत्रो धरोहरमा आएर विदेशीहरू श्रद्धाभाव प्रकट गर्छन्, तर हाम्रो चाहिँ त्यस्तो देखिँदैन कि समाजमा भएको पक्षलाई पनि काहीँ न काहीँ श्रद्धा गर्नुपर्छ, सम्मान प्रकट गर्नुपर्छ भन्ने देखिएन। यो पक्षलाई चाहिँ कसरी हेर्नुपर्छ तपाईँको दृष्टिकोणमा? अब यो जस्तो तपाईँले भनेअनुसार यो कस्तो हुन्छ भने जस्तो नरेन्द्र मोदी एउटा हिन्दूको कभरमा जो धार्मिक स्थलहरू भ्रमण गरे, मलाई लाग्छ नेपालीहरूको मनोविज्ञानमा खेल्ने उनको मुख्य हतियार त्यही हो, अहिले प्रयोग भएको मुख्य हतियार कि त्यही हो। किन भन्छ भने यो धर्मनिरपेक्षताको यो चाहिँ नाटक पछि नेपालमा अब जे हुँदै आएको छ नि, यो एउटा धार्मिक विग्रह अथवा चाहिँ धर्मको नाममा चाहिँ तपाईँको एउटा साम्राज्यवादी खेल, मान्छेहरू किन्ने प्रक्रिया, यसबाट जो वितृष्णा पैदा भएको छ त्यसलाई कसरी भजाउने भन्ने, अब त्यो सम्बन्ध सुधार भनेको त्यही हो। यसलाई कसरी भजाउने भन्ने उनको मुख्य नीति अहिले नेपालमा। अब तर त्यो पनि सक्कली होइन भन्छु म। मेरो भनाइ के हो भने त्यो पनि सक्कली होइन। अहिले सक्कली किन होइन भन्छ भने जस्तो मैले एक दुईजना मान्छेहरूका अन्तर्वार्ता हेरेँ, जो भारतीय जनता पार्टीका यहाँ आउने मान्छेहरू, म नामै भनौँ, एउटा त्यो कोसियारी भन्ने छन् उत्तराखण्डतिरको भगत सिंह कोसियारी र दिनेश उपाध्याय, उनीहरूसँग बसेर छलफल गरेका मान्छेहरूको अन्तर्वार्ता आएको छ र उनीहरूले के भनेका छन् भन्छ भने यहाँका मान्छेहरूलाई तपाईँहरू हिन्दू राज्यको कुरा छोडिदिनुहोस्। कोसियारी र दिनेश चाहिँ तपाईँको उपाध्यायले त्यही भनेका छन्, तपाईँहरू हिन्दू एजेन्डा छोडिदिनुहोस्, तपाईँ सनातन धर्मको मुद्दा उठाउनुहोस् भन्ने भनेका छन्। तर नेपाल हिन्दू राज्य बन्नुपर्छ भन्ने कुराको पक्षमा उनीहरू छँदै छैनन् होइन। हिजो धर्मनिरपेक्षताको पनि उनले समर्थनै गरेको हो र अहिले पनि भित्र उनीहरूले हिन्दू चाहिँ यो हिन्दुत्वको मुद्दा छोडिदेऊ, हिन्दू राज्यको मुद्दा छोडिदेऊ भनेर यहाँ दबाब दिइरहेका छन्। तर नरेन्द्र मोदी हिन्दूको आवरणमा चाहिँ खेल्न आइरहेको छ यहाँ। त्यस कारणले यो राजनीतिक खेल हो होइन। उनीहरू नेपाल हिन्दू राज्य बनोस् भन्ने चाहन्नन्, दुईटा कारणले चाहन्नन्। एउटा कारण मलाई के लाग्छ भन्छ भने जस्तो आरएसएस, बिजेपी त केही पनि होइन, आरएसएस हो मुख्य सङ्गठन। अब आरएसएसको तपाईँको 1925मा जो गठन हुँदाखेरिको जो पृष्ठभूमि छ नि, त्यो पश्चिमाहरूको चाहिँ तपाईँको सहयोगमा गठन भएको र विशेष गरिकन बेलायतका विरुद्धमा चाहिँ जो स्वतन्त्र आन्दोलन सुरु भयो त्यसलाई काउन्टर दिनको निम्ति एन्टी मुस्लिम र विशेष गरिकन एन्टी मुस्लिम र त्यसको साथसाथै एन्टी कम्युनिजम, यो दुईटा कभरमा चाहिँ आरएसएसको गठन भएको छ। र उसले भारत स्वतन्त्र हुँदासम्म मात्रै होइन, भियतनाम वारको अमेरिका र चाहिँ भियतनाम बिचको युद्धसम्म पनि तपाईँको उसको पश्चिमी शक्तिहरूको पक्षमा उसले एकदम स्पष्ट रूपमा बोलेको भूमिका खेलेको छ। जस्तो हिटलरको पक्षमा बोलेको छ, भियतनाम वारमा अमेरिकाको पक्षमा वक्तव्य दिएको छ, बेलायतका विरुद्धमा चाहिँ हिन्दू मुस्लिम भाइ भाइ बहिनी महात्मा गान्धीको नाराको विरुद्धमा वक्तव्य दिएको छ र उनको रणनीतिक साझेदारी जन्मकालदेखि नै पश्चिमाहरूसँग छ। त्यस कारणले गर्दाखेरि त्यहाँबाट बिजेपी अलग हुन सक्दैन, कुनै पनि हालत सक्दैन। र बिजेपीमा अलिकति धार्मिक खालको प्रवृत्ति यदि साँच्चैकै वास्तविक हो भने त्यो के हो भन्छ भने त्यो यो शङ्कराचार्यहरूको लबीसँग जोडिएको जो पङ्क्ति छ नि,
बिजेपीभित्र पसेको विश्व हिन्दू महासङ्घको वरिपरि रहेको त्यो बाहेक तपाईँको यो आरएसएस र बिजेपीको अर्को हाँगो चाहिँ तपाईँको हिन्दुत्वको पक्षमा छैन। र अर्कोतिर अब यहाँका मान्छेहरूको तपाईँको कुरो तपाईँले उठाउनु भयो। यहाँका मान्छेहरू मलाई लाग्छ मोदीले त्यो गरोस्, चाकरीको निम्ति त्यो चिजलाई उछालोस् भन्ने त यिनको देखियो होइन। किन मोदीलाई त मनाउनु खुसी पार्नु पर्यो नि त, सम्बन्ध सुधारको नाममा मोदीलाई खुसी पार्नु पर्यो। त्यसैले मोदीले त्यो गरोस् भनेर यिनले के सम्बन्ध गरे भन्छ भने मुक्तिनाथमा अहिलेसम्म कसैले प्रवेश नपाएको ठाउँमा सारा खोलेर इन्डियन मिडिया, नेपाली मिडियालाई प्रतिबन्ध लगाएर सबै ठाउँमा इन्डियन मिडियाहरूबाट उनले प्रत्यक्ष प्रसारण पनि गराए। त्यो भित्र मन्दिरको भित्री गृहबाट भित्री गर्भगृहमा जो पशुपतिमा एकचोटि गराए नि तपाईँको इन्डियन क्यामेराम्यानहरू आएर सबै फोटो लिएर गए। अब अर्कोतिर यिनीहरू गएनन्, तपाईँले भनेको यो महत्त्वपूर्ण छ। अर्कोतिर यिनीहरू चाहिँ जस्तो आफ्नै देशको कल्चर हो, आफ्नै देशको कल्चर हो, तर यिनको सहभागिता त्यस्तो देखिएन। किन भन्छ भने यिनीहरूलाई नेपालीहरूको मन छुने गरेर यो समाजका हामी अगुवा हौँ भन्ने ढङ्गले प्रस्तुत हुन सकेन। त्यसका पछाडि व्यवस्था छ। त्यसका पछाडि व्यवस्था के छ भन्छ भने जस्तो मोदीको त्यो चाहिँ एउटा नक्कली प्रस्तुति हो, त्यसलाई बेरोक तपाईँको छोडिदिए, त्यसको पछि व्यवस्थापन गर्न यिनी त व्यवस्थापक भएर मात्रै दोगुरे। अर्कोतिर आफू चाहिँ गएन। एउटा अन्तर्विरोध यहाँ के छ भन्छ भने अब यिनीहरू धर्मनिरपेक्षताको निम्ति यिनले ठुलो रकम खाइसकेका छन्। त्यस कारणले अब यिनीहरू खुलेर त्यसरी प्रस्तुत हुन गाह्रो छ होइन। आफ्नै राज्यको तर्फबाट नमानुन् तर एउटा व्यक्तिगत संलग्नता हुन्छ नि। बरु केपी ओलीले बरु राजस्थानी पोसाकमा चाहिँ तपाईँको मोदीसँग ठाटिएर चाहिँ चाकरी गर्न चाहिँ त्यति तल गिर्न सके, गौरव गरे, पूजा गर्न सके, भ्रम फैलाए। जबकि त्यो मधेसी पोसाकै होइन, नेपालको मधेसी पोसाकै होइन, राजस्थानी पोसाकमा मोदीसँग उभिएर चाकरी गर्न उनीहरू चाहिँ तयार भए होइन। तर उनीहरू आफ्नो देशको आफ्नै भनौँ, उनको आफ्नै जीवनको भनौँ, अब घरको उनको व्यक्तिगत जो कल्चर हो त्यसमा संलग्नता हुन उनलाई हिचकिचाट हुन्छ। किन भन्छ भने उनीहरूले अर्कोतिरबाट खाएका हुन्छन्। अब म तपाईँको ध्यान यसैमा मैले जोडेँ है, आन्तरिक राजनीतिमा आएँ। जब आरएसएस अर्थात् भाजपा त्यो ढङ्गले प्रस्तुत हुन्छ, लेफ्टहरूलाई कुनै हालतमा सहन तयार छैन, अनि यो पश्चिमाहरूसँग कहीँ न कहीँ सामिप्यता नि राख्छ। मुसलमानहरूका सवालमा उसको बडा नकारात्मक धारणा छ। नेपालमा त वामपन्थी हाबी भयो, वाम सरकार बन्यो, मानिसले बुझ्ने भन्दा कम्युनिस्टहरू हाबी भए नेपालको राजनीतिमा, मान्छेले मत पनि जाहेर गरे। अनि यो एकता जुन भयो नि, यो एकताको भविष्य के रहन्छ? नेपालको जुन हरेक राजनीतिक परिवर्तनमा छिमेकी देश खास गरी भारतको निर्णायक भूमिका रहेको छ। 7 सालदेखि 46, 62, 63 समग्रमा हेर्दा त्यस्तो देखिन्छ। अनि सहयोग गर्ला, सही होला, यो एकताले नेपालको हितमा काम गर्ला या एकता निरन्तर चल्न सक्ला? यो 3-4वटा विषयलाई एकदम छोटकरीमा बताइदिनु, त्यसपछि म अर्को विषयमा प्रवेश गर्छु। नै अब यो यस्तो व्यक्तिगत रूपमा जस्तो बाहिर अहिलेका घटनाहरू हेरेर कसैले केही भन्ला उसको कुरा हो। त मलाई लाग्ने कुरा के हुन्छ भने मैले मुख्य रूपमा के हेर्छु भन्छ भने 12 बुँदे समझदारी के को निम्ति बनेको हो, पहिले हामी त्यहाँ जाउँ होइन। किन यो 12 बुँदेको सबै कोर्स यो 12 बुँदेको हो होइन। 12 बुँदे समझदारी जेको निम्ति बनेको हो होइन, त्यो परिधिभन्दा बाहिर गएर यहाँ केही पनि हुँदैन। जस्तो एउटा अघि सम्बोधन गर्ने क्रममा तपाईँले भन्नुभयो दुई दलीयतातिर नेपाल जाँदैन, यो मैले सम्भव देख्दैन। किन भन्छ भने त्यो 12 बुँदेको चाहिँ अब एकदम विपरीत अपेक्षा हो त्यो होइन। 12 बुँदेले नेपालको समग्र जीवन प्रणालीमा मल्टी सेन्टर स्थापित गर्ने चाहिँ लक्ष्य बोकेको, सशक्त शक्ति, स्थिर शक्ति निर्माण गर्न चाहदैन होइन। त्यो समानान्तर केन्द्रहरू जस्तो जातिभित्र चाहिँ बहुकेन्द्रहरू, क्षेत्रीय बहुकेन्द्रहरू, राजनीतिक बहुकेन्द्रहरू, अब यसरी समानान्तर बहुकेन्द्रहरू बनाएर एउटा चाहिँ प्रभावकारी शक्ति नै उठ्न नदिने खालको डिजाइन 12 बुँदेको छ। अब त्यो समझदारले चाहिँ यहाँ 2 दलीय सिस्टम संस्थागत दिन्छ भन्ने भ्रमको कुरा हो, एकदम गलत कुरा हो। र अब हुन्छ, अब के भन्छ भने
मैले अघि नै भनेको जस्तो एमाले अब प्रयोगको मुख्य चाहिँ तपाईँको एउटा प्लेटफर्म बन्छ, सबै खालका शक्तिहरूको एउटा खेल्ने चाहिँ मैदान बन्छ र अब सुरुको चरणमा जस्तो अहिले देखा परिरहेछ भने त्यो तयारी पनि मलाई लाग्छ अहिले केपी र चाहिँ प्रचण्डको जो बडो चाहिँ एकमना एकता भन्छ नि एकमना एकता भने जस्तो त्यो कस्तो देखिन्छ लक्षण भन्छ भने दुईटैले एकले अर्कोलाई प्रयोग गरेर, किन तिनका वरिपरि त विरोधी ग्याङ छ नि सबैतिर, दुईटैले एकलाई अर्कोलाई प्रयोग गरेर आफ्नो गुट कसरी सुदृढ गर्ने भन्ने छ हैन। अब त्यो हिसाबले चाहिँ प्रचण्ड अब केपीप्रति एकदम मौन भएर चाहिँ समर्थन गरिरहेछन्, केपी पनि प्रचण्डको गतिविधिप्रति एकदम चाहिँ समर्थक भएर गइरहेछन्। त्यो एकले अर्कालाई प्रयोग गरेर सुदृढ बनाउने। अब यो आधारमा, यो सम्बन्धको आधारमा प्रचण्डको जोड के छ भन्छ भने एकीकृत पार्टीमा आफूलाई साथ दिने भरपर्दा मान्छेहरूको ग्याङ मात्रै लैजाने, भोलि चाहिँ यताउति गर्छ कि भन्ने मान्छेलाई किनारा लगाइदिने। अब एमाले भित्र के देखियो जस्तो झलनाथको विवाद आछ हैन, मलाई लाग्छ अब जस्तो 9 वरिताको 9 नम्बरमा भएका हाम्रो विष्णु पौडेललाई चाहिँ अब महासचिव बनाइदिए हैन। अब उनी अब धेरै अगाडि गए त उनको जोड पनि अबको एकीकृत पार्टीमा चाहिँ आफ्नो फोर्स कसरी कङ्क्रिट गर्ने भन्ने छ, यो तयारीको चरण हो। अब यो तयारीको चरणभरि अब त्यो एकता एकदम राम्रो देखिन्छ तर अब त्यसको अर्को तस्बिर हेरौँ अलिपछि, यो एउटा चरण सकियो भने जस्तो 3 महिना 4 महिना उनी तलैसम्म एकता गर्ने भनेका छन् नि, यो सकियो भने अब त्यसपछि देखिने दृश्य के हो भन्छ भने त्यो दृश्य झलनाथको टोनमा देखिन्छ। झलनाथले के भनेका छन् भने यो एकताको निम्ति मैले सबै बधाई चाहिँ प्रचण्डलाई दिन्छु, उनकै कारणले भएको छ, अरू कसैले पनि होइन भनेर झलनाथजीले भन्नुभयो। अब यसले के सङ्केत गर्छ त भन्दाखेरि अब यो एउटा सेटलमेन्ट एउटा चरण पार गर्यो भने यो समीकरण अर्को ढङ्गले बन्नेवाला छ, त्यो लक्षण आइसकेको छ। अब त्यसकारणले गर्दाखेरि हुने के हो अब भन्छ भने एउटा एमाले भित्र चाहिँ अन्तरसङ्घर्ष हैन, द्वन्द्व, विभिन्न ग्याङहरूको द्वन्द्व र मलाई लाग्छ अब त्यही चिजलाई अलिकति बढाउँदै त्योभित्र अब अहिले अब यो बनेको पार्टीमा नभएका विभिन्न फ्याक्टरहरू फेरि जोडिएलान् हैन, अरू पनि जोडिएलान्। अब त्यो हुन्छ त्यसपछि जस्तो त्यहाँ टक्राउ के छ भन्छ भने जस्तो एकता गर्दाखेरि एउटा हेर्नु न, अब लडाइँको त्यो मैले सङ्केत त्यहाँ मैले हेर्छु, एकता गर्दाखेरि के हो भन्छ भने प्रधानमन्त्री पनि आलो पालो गर्ने भद्र सहमति भएको छ। अब प्रचण्डबाट यही कुरो आएको छ, भद्र सहमति कुराकानी भएको छ भन्ने आछ। अब एकता भइसकेपछि जनार्दनको कुरो आयो, 5 वर्ष केपी हो यसमा अर्को कुरै छैन भन्ने कुरो आयो, माओवादी भित्रको कुराहरूमा हैन। अब विष्णु पौडेलको कुरा पनि त्यही आयो भने यो चिज अब सुरु हुन्छ। त्यसपछि अब यो खेल सुरु हुन्छ र एमाले भित्र एउटा भद्रगोल, मैले भने नि एउटा खेलको एउटा मैदान बन्छ। यसले चाहिँ स्थिरता पनि ल्याउन दिँदैन र 5 वर्ष सरकार चल्ने भन्ने त मैले सम्भावना देख्दैन। अनि सरकारको कुरा है, अब पार्टी चाहिँ यही महाधिवेशनसम्म अथवा चाहिँ त्यस पछाडि गइहाले पनि अब लड्दै भिड्दै गाली गलौज गर्दै त्यो धकेलेला एउटा कुरा हो, तर सरकार 5 वर्ष चल्दैन, फेरि पनि देश राजनीतिक अस्थिरतामै जान्छ र अब त्यो सरकार गिर्ने जो यो खेल छ नि त्यो अहिले बनेको पार्टी भित्रैबाट हुन्छ, त्यो बाहिरबाट पनि हुँदैन। जो दृश्य हामीले काङ्ग्रेसको देख्यौँ नि पहिले, जो दृश्य अब त्यसबेला त परिस्थिति अलिकति फरक थियो, धेरै फरक थियो, अब अहिले त्योभन्दा धेरै जटिल छ। त्यसकारणले गर्दाखेरि बढीमा चाहिँ तपाईँको एउटा लोकाचारको निम्ति अब चल्न दिएपछि यही 2-2.5 वर्ष जस्तो हो, त्यसपछि यिनी मुद्दा बिउतन्छ। जस्तो अहिले पनि वामदेव बीचमा भन्छ नि त, मलाई कारबाग दिने सभापति, मुद्दा त मर्दैन नि तपाईँको, अहिले जे देख्यो भने मुद्दा त मर्दैन। अब त्यही मलाई कार्यभाग दिने भनेको चाहिँ केपीले दिएन भन्ने वामदेव अहिले पनि कराइराख्छन् नि। अब 4 वर्ष अगाडि भएको चाहिँ तपाईँको भद्र सहमति, अब यो कुरो त त्यही ढङ्गले भोलि पनि नयाँ ढङ्गले फेरि समीकरण हुन्छ। अब म अलिकति एउटा अलिक फरक ढङ्गले विषय उठान गरेँ। नेपालको राजनीतिमा कस्तो देखिया रहेछ भने पञ्चायत सबभन्दा लामो चलेको त्यस्तो सिस्टम रहेछ। 7 सालदेखि यता हेर्दाखेरि कुनै पनि शासन, कुनै पनि प्रधानमन्त्री 5 वर्ष टिकेको त्यस्तो इतिहास रहेनछ, घटनाले त्यस्तो देखाउँछ। अनि प्रयोगको क्रममा हेर्दा पञ्चहरू असफल भएको, 46 सालमा आइपुग्दा पञ्चहरूको मटियामेट भएको छ। त्यसपछि काङ्ग्रेसको उदय हुन्छ, काङ्ग्रेस यति नराम्ररी असफल भएको छ यहाँसम्म आइपुग्दा संसारमा समाप्त भएका निरीह भएका कम्युनिस्टहरूका सामुन्ने उनीहरू टिक्न नसकेको अवस्था छ, कम्युनिस्ट हौँ भनेर हिँड्नेहरूका सामुन्ने टिक्न नसकेको अवस्था छ। अनि यदि यो लास्ट अप्सनको रूपमा अहिले यो सिस्टमसँग यसो खेलेर हेर्दा लास्ट अप्सनको रूपमा कम्युनिस्ट भनिनेहरू नेपाली समाजमा जसरी रुचाइएका छन्, अर्थात् उनीहरू जसरी प्रिभेल गरेका छन्, यिनी पनि असफल भए भने इतिहास त्यो हेर्दा अनि अहिलेको हेर्दा
अनि नेपालको राजनीति कहाँ प्रवेश हुन्छ, नेपालको सोभरेन्टीको कुरा, नेसनल इन्ट्रेस्टको कुरा यो कसरी अघि बढ्ला, कता जाला, एकदम छोटकरीमा बताइदिनुहोस् त। अब यो यस्तो हुन्छ जस्तो कुनै पनि चिजको विकासको एउटा क्लाइमेक्स हुन्छ। हामी एउटा उखानमा भन्छौँ नि, दुध उम्ल्यो भने पोखिन्छ भन्छ नि, होइन? त्योभन्दा अगाडि बढ्ने ठाउँ नभएपछि त्यो टुट्नु स्वाभाविक हो। यो सबै चिजमा लागु हुन्छ। जस्तो पञ्चायतकालमा पनि स्थिरता भएर एउटा 5 वर्ष सरकार चलेन भन्नु भने यो महत्त्वपूर्ण मैले किन देख्छु भन्छ भने यसका पछाडि चाहिँ तपाईँको कारण र यसको जड चाहिँ गहिरो छ भन्ने कुरो यसले देखाउँछ, होइन? राजाहरूकै शासनकालमा त तपाईँको 5 वर्ष सरकार टिक्दैन भने अब यो छाडातन्त्रमा त झन् टिक्ने त सम्भावनै भएन। त्यस कारणले गर्दाखेरि यो नेपालको मूल समस्या नै यही हो। यसको जरो कहाँ छ त्यहाँ नगइकन यो समस्या हामी हल गर्न सक्दैनौँ, एउटा चिज। अब दोस्रो चिज त तपाईँको के हो भन्छ भने जस्तो यो प्रयोग मैले भने एउटा क्लाइमेक्समा गयो। अब क्लाइमेक्समा गएपछि त्यसका चाहिँ दुईटै रिजल्ट निस्कने हुन्, होइन? अब एउटा राम्रो एउटा नराम्रो। अब नराम्रो भनेको के हो भन्छ भने जस्तो धेरै मान्छेहरूले अहिले बहस भइरहेछ नि, देशको अस्तित्व, राष्ट्रको अस्तित्व, होइन? अथवा चाहिँ कुनै त्यस्तो अनिष्टकारी चाहिँ तपाईँको नजिरा निस्कने खालको एउटा खतराबाट देश गुज्रिरहेको छ। एउटा बाटो त त्यो भयो। त्यति मात्रै होइन, हामीले त्यति मात्रै पनि हेर्नु हुँदैन। अब त्योभन्दा प्रबल चिज के हुन्छ भन्छ भने एउटा कुनै पनि चिजको प्रयोग अब अगाडि बढाउने तपाईँको ठाउँ नभइसकेपछि त्यो विस्फोट हुन्छ र त्यसले एउटा निकास पाउँछ। धेरैको त्यस्तो हुन्छ, त्यसले एउटा सकारात्मक निकास पाउँछ, होइन? जस्तो मान्छेको अहिले एउटा फाइदा के भन्छ भने नेपालमा जति पनि राजनीति गर्ने मान्छेहरू छन् राजनीतिको नाममा, यिनी यति नक्कली, यति भ्रष्ट र यति अविश्वसनीय मान्छे रहेछन् भन्ने कुरो सायद मलाई लाग्छ योभन्दा यति ठुलो स्तरमा चाहिँ नेपालीहरूले कहिले पनि बुझ्न पाएन। एक्सपोज नभएको कारणले पहिले जोगिए, अब त्यो जोगिने ठाउँ रहेन। र तेस्रो कुरो चाहिँ मेरो भनाइ के छ भन्छ भने यो तथाकथित जो कम्युनिस्ट भन्छ नि, यो चाहिँ अब यस्तो चाहिँ साम्राज्यवादी विश्व व्यवस्थाभित्र, होइन? उसले चाहिँ निर्यात गरेको, उसले दान दिएको विश्व व्यवस्था अन्तर्गत एउटा सिस्टमभित्र कस्तो हुँदो रहेछ भन्छ भने यो कम्युनिस्टको मुकुन्डो लगाएको मान्छे यो जगेडा शक्ति चाहिँ तपाईँको लास्टमा प्रयोग गर्नुको निम्ति राखिँदो रहेछ, होइन? र यस्तो चाहिँ प्रयोग गर्न यस्तो सजिलो हुँदो रहेछ। एक दुईवटा चाहिँ तपाईँको एउटा अत्यन्तै नमुनायोग्य हामीले घटनालाई बिर्सन हुँदैन। जस्तो माओवादीको हामीले हेऱ्यौँ नि, 59 सालमा चाहिँ अटल बिहारी वाजपेयीको कार्यालयमा गएर बिन्तीपत्र हालेको छ आफै, होइन? प्रचण्ड बाबुराम आफै उपस्थित भएर बिन्तीपत्र हालेको छ। त्यहाँबाट आउँछ र यहाँ चाहिँ टनेल खनाउँछ, सुरुङ खनाउँछ। भारतसँग लड्न भने सुरुङ खनाउँछ बिन्तीपत्र दर्ता गराएर, होइन? यस्ता खालका चाहिँ तपाईँको एउटा चाहिँ चटके घटनाहरू पनि भए देशमा हामीले देख्यौँ। जस्तो अहिलेको यी केपीकै कुरा उठिरहेको छ होला। अब तुलना एउटै ढङ्गले नगरौँ, सबै व्यक्तिको तुलना बराबरी हिसाबले हुँदैन, तर पनि त एउटा नौटङ्की के देख्यो भन्छ भने अब कमसेकम यो पुरै चाहिँ मोदीले जे भन्छ ऊ राजस्थानी पनि भइसकेको छ, सारा चिज गरिसकेको छ, होइन? उसले बना सेड्युलमा हिँडेको छ। यति नाङ्गो, यति भद्दारे, यति कुरूप ढङ्गले केपी ओली प्रस्तुत होला भने चाहिँ यो दिमागमा कल्पना कुनै पनि नेपालीको थिएन। अहिले सन्तुलन राख्नुपर्छ, सम्बन्ध सुधार्नुपर्छ, तर त्यसको त एउटा स्ट्यान्ड हुन्छ नि त, आफ्नो राष्ट्रिय स्ट्यान्ड हुन्छ, होइन? त्यो सबै आफ्नो सारा लत्तै खोलेर सबै फुकाएर पनि चाहिँ विदेशलाई मनाउने पनि कोही सम्बन्ध हो? आफू नाङ्गिएर पनि विदेशलाई मनाउने भने त त्यो त आत्मसमर्पण हो, त्यो त सम्बन्ध सुधारको कुरै हो नि त्यो। त अब यो लास्ट प्रयोग हो। मैले भन्न खोजेको पनि एमाले पनि अन्तिम प्लेटफर्म हो र यो कम्युनिस्ट मुकुन्डो लगाएका जो मान्छे छन् भने यिनी पनि अब अन्तिम पात्र हुन्, यो प्रयोगको अन्तिम पात्र हुन्। अब माओवादी त धेरै एक्सपोज भइसकेको छ। त्यस कारणले अब मलाई के लाग्छ भन्छ भने सायद अब एकाध वर्ष अब अघि नै हामीले भन्यौँ नि, एमाले भित्रकै अब एउटा द्वन्द्व अन्तर सङ्घर्षले अब स्थिति कहाँ पुर्याउने हो, अब त्यो दृश्य जब देख्ने सुरु हुन्छ र त्यसले जो समस्या पैदा गर्छ नि, अब एउटा अस्थिरता पैदा गर्छ नि, मलाई लाग्छ अब यो कोर्सको यो अन्तिम अध्याय हुन्छ। योभन्दा अगाडि यो थ्याक्न सक्ने सम्भावना मैले देख्दैन, किनभने अब यसलाई अगाडि लताड्ने थ्याक्ने मुद्दा पनि छैनन्, त्यस्तो खालको अब पात्रहरू पनि बाँकी छैन र त्यो अब परिवेश पनि छैन। कुन ठाउँमा प्रवेश गर्छ छोटकरीमा है मेरो यो अन्तिम प्रश्न होइन? एउटा त्यसपछि किनभने यो असफल भयो भने जस्तो असफल भयो भने जस्तो एउटा साम्राज्यवादी अथवा यिनी चाहिँ दलालहरूको कित्ताबाट फेरि विखण्डनका कुराहरू जस्तो संविधानको कुरो उठाइरहेछ नि, अब एउटा लुपहोल त देखिएको नि अहिले, विखण्डन विग्रहका कुराहरू तपाईँको सुरु हुन्छन् र त्यति मात्रै सुरु हुँदैन कि अब यसका विरुद्धमा देशभित्र एउटा निर्णायक खालको चाहिँ तपाईँको देशभक्तहरूको विद्रोह पनि सुरु हुन्छ र त्यो सङ्गठित विद्रोह सुरु हुन्छ। त्यसलाई रोक्न सक्ने मलाई लाग्छ त्यो ताकत यिनीहरूसँग हुँदैन। अब अर्थात्
सत्मार्गमा डोरिन सत्मार्गमा निश्चित रूपमा। अब त्यसको विकल्प पनि छैन मलाई लाग्छ। अब त्यो चिजलाई नेपालीले धेरै चाहिँ तपाईँ पर्खेर बस्ने स्थिति पनि छैन, त्यो मानसिकता पनि बनिसकेको जस्तो बुझ्छु मैले। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरत दाहाल, राजनीतिक विश्लेषक। पछिल्लो देखेको राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।